imagecover.com। एघार बजे तीर हो राति एघार बजे नलागे एक्कासी आगो लागि भयो भन्ने कुरा भयो। यहाँ चिमनीमा आगो लागि भयो भन्ने कुरा भयो। त्यो थाहा पाउने बित्तिकै हामी तुरुन्त यहाँ आइपुग्यो। आइपुगेपछि यहाँको स्थानीय यहाँको जति पनि वर्करहरू कर्मचारीहरू स्टाफहरू हुनुहुन्थ्यो उहाँहरू अनि स्थानीय जनताहरू सबैको सहयोगमा हामीले दमकलको सहायताले त्यसलाई आगो नियन्त्रणमा लिने धन्न हामीसँग एघार बजेदेखि हामी भिड्दै गरेको धन्न चार पाँच बजीसम्म पनि त्यो निरन्तर त्यस्तै थियो र माथि हेभी रेनी पछि बर्सात पनि भयो अनि त्यसको कारणले पनि अझ अलि सहजता भयो पछाडि। तर अब चिम्नीमा लागेको हुनाले अब किनभने यहाँ सबै त्यो बल्ने चिजहरू ज्वलनशील खालको पदार्थहरू भएको हुनाले त्यसलाई अलिकति नियन्त्रण गर्नलाई थोरै अलिक समस्या चाहिँ अलिकति भयो नि। हामीले किन छवटा दमकलहरूले लाग्दा पनि धन्न हामीलाई पाँच छ घन्टा जति हामी यो आगो पूर्ण नियन्त्रण गर्न लागेको अवस्था थियो। अझै पनि अलिअलि त्यो भए गरेको चाहिँ यहाँको कामदारहरूले त्यसलाई म्यानेज गर्दै हुनुहुन्छ। त्यो भएर केही अझ ठुलो दुर्घटना हुनबाट अझ हामीले त्यसलाई रोक्न सकेका छौँ। तै पनि क्षतिको हिसाबले चिम्नी लगायतकै केही ठाउँहरू असाध्यै भएका छन्, यसलाई नोक्सान भएको देखिन्छ। यसमा तपाईँले पनि देख्न सक्नुहुन्छ र यो स्थानीय जनता यहाँको स्टाफहरू र हाम्रो प्रहरी सशस्त्र नेपाल सेना सबैको सहयोगमा यसलाई हामीले नियन्त्रण प्लस नेपाल प्रहरी नेपाल आर्मी प्लस सशस्त्र प्रहरीहरूदेखि लिएर स्थानीयहरूको सहयोगमा चाहिँ हामीले बेलुका 10:30 बजेदेखि बिहान चाहिँ हाम्रो 5-6 बजेसम्ममा लगातारको एउटा चाहिँ कम्बाइन्ड इफोर्सबाट चाहिँ हामीले यो निभाउन पायौँ र धेरै ठुलो क्षति हुन पाएन। यदि हामीले चाहिँ यो सेक्सनमा आगो लागेको थियो भने मेन प्लान्ट्सहरू जान्थ्यो र उसले त्यो सेक्सनमा चाहिँ हाम्रो आगो लागेको थियो भने मेन स्टकहरू त्यहाँ नि र मेटलहरू त्यहाँ चाहिँ हाम्रो स्टक गर्थ्यो त्यो जान्थ्यो। त्यो चाहिँ हामीले अब बचाउन सफल भयौँ सबैको इफोर्सबाट। For more news and updates, subscribe, like and follow